She is doing her PhD in GIST. Pray for me, everyone. Okay. Pray for me. Pray for two. दक्षिण कोरियामा केही समय यता विद्यार्थी भिजामा आउने नेपालीहरूको संख्या बढ्दो छ। पूर्ण छात्रवृत्तिमा निशुल्क कोरिया जान सकिन्छ भन्ने कुरा धेरै नेपालीहरूलाई थाहै छैन। जसले गर्दा वर्षेनी कोरियाले नेपालको लागि छुट्याएको कोटा खेर जाने गर्दछ। आज हामी नेपालबाट ब्याचलर्स डिग्रीमा एग्रिकल्चर सकेर एग्रिकल्चर साइन्समा मास्टर डिग्री गर्न पूर्ण छात्रवृत्तिमा कोरिया आउनु भएको साथी दिव्या भट्टसँग कसरी विद्यार्थी भिजामा निशुल्क कोरिया आउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आशा छ हाम्रो कुराकानी विद्यार्थी भिजामा निशुल्क कोरिया आउन चाहने साथीहरूको लागि उपयोगी हुनेछ। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी तपाईँहरूलाई कोरियामा हामी स्कलरसिपमा कसरी आउन सक्छौँ भन्ने विषयमा जानकारी दिँदैछौँ र हामीसँग जानकारी दिनको लागि हामीसँग आउनु भएको छ दिव्या भट्टजी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। वेलकम दिव्याजी, नमस्ते। हेलो सबैजनालाई नमस्कार अनि अन्यङ्गासे हो। म चाहिँ दिव्या भट्ट अनि आज मलाई आफ्नो अनुभवहरू साट्ने मौका दिनुभएकोमा चाहिँ मनोज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ दिव्याजी, हामी स्कलरसिपको बारेमा कुरा गर्दैछौँ। तपाईँ आफै पनि विद्यार्थी भिजामा फुल स्कलरसिपमा आएर कोरियामा यसरी पढिराख्नु भएको छ, त्यही भएर तपाईँलाई यस विषयमा धेरै जानकारी पनि छ। तपाईँले युट्युब च्यानल माध्यमबाट आफ्नो टिकटकबाट पनि धेरै साथीहरूलाई जानकारी दिइराख्नु भएको छ, धेरै साथीहरूले त्यसबाट फाइदा पनि लिनुभएको छ। आज हामी हाम्रो यस युट्युब च्यानलको माध्यमबाट पनि अझै साथीहरूलाई धेरै जानकारी दिने गर्नेछौँ र नेपालमा पनि कति साथीहरूलाई थाहा छैन यो स्कलरसिपमा हामी कसरी आउन सक्छौँ, यसको प्रावधानहरू के छ, हामीले पुर्याउनु पर्ने कुराहरू के छन्, डकुमेन्टहरू के चाहिन्छ भन्ने विषयमा धेरै साथीहरूलाई थाहा छैन। आज हामी तपाईँ आउनुभएको स्कलरसिप र प्लस अरू स्कलरसिपको बारेमा जुन तपाईँलाई थाहा छ हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। हुन्छ हुन्छ हजुर, म सुरु गर्छु है त। हुन्छ दिव्याजी, हुन्छ भन्नुहोस् ल। म चाहिँ सबैभन्दा पहिला आउँदाखेरि चाहिँ एउटा फुल्ली फन्डेड इन्टर्नसिपमा आएको थिएँ होइन, अनि त्यसपछि चाहिँ यहाँ रहँदै गर्दा चाहिँ मैले कोरियन सरकारले नेपाली विद्यार्थी अथवा अब संसारभरिको सबै विद्यार्थीहरूलाई चाहिँ पूर्ण छात्रवृत्ति दिँदो रहेछ आफ्नो उच्च शिक्षा अध्ययन गर्नको लागि भन्ने जानकारी पाएँ। अनि त्यो जानकारी अनुसार चाहिँ मैले एप्लाई गरेँ र म सेलेक्ट हुन सफल भएँ र त्यही छात्रवृत्ति अन्तर्गत चाहिँ म अहिले साउथ कोरियामा अध्ययन गर्दैछु। र यो छात्रवृत्तिको प्रावधान भनेको चाहिँ सुरुको एक वर्ष भाषा पढ्न पर्ने भएकोले मैले चाहिँ अब लगभग आफ्नो भाषा को पढाइ सक्न लागेँ र यसपछि चाहिँ म आफ्नो मास्टर्स डिग्री अध्ययन गर्नलाई चाहिँ सुरु गर्नेछु। अनि यो स्कलरसिपमा आउनको लागि चाहिँ दुईवटा बाटोहरू हुन्छन्। कि त हामीले हाम्रो सबै कागजपत्रहरू नेपालमा रहेको कोरियन एम्बेसीमा लगेर बुझाउन सक्छौँ, कि त अब हामीलाई आफूले पढ्न चाहेको युनिभर्सिटी जहाँ चाहिँ हामीले पढ्न चाहेको विषय पढाइ हुन्छ त्यो युनिभर्सिटीमा चाहिँ सिधै हामीले हाम्रा कागजपत्रहरू चाहिँ बुझाउन सक्छौँ। र यदि हामी एम्बेसीको बाटो जान्छौँ भने चाहिँ हामीले तिनवटा युनिभर्सिटीहरूमा चाहिँ आफ्नो एप्लिकेसन दिन पाउँछौँ र यदि हामी युनिभर्सिटीको बाटो जान्छौँ भने चाहिँ हामीले एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्न पाउँछौँ र मास्टर्स डिग्रीको लागि नेपालको लागि भनेको चाहिँ 11 सिट छ र त्योमध्ये चाहिँ युनिभर्सिटी ट्र्याकको लागि 8 र एम्बेसी ट्र्याकको लागि चाहिँ 3 सिटहरू रहेको छन्। अनि यो स्कलरसिप चाहिँ ब्याचलर्स डिग्रीको लागि पनि हुने गर्छ र ब्याचलर्स डिग्रीको लागि फर्म चाहिँ हरेक वर्ष सेप्टेम्बरमा खुल्छ र यो वर्ष पनि अब खुल्ने बेला हुन लागेको छ। अनि मास्टर्स र पिएचडी डिग्रीको लागि चाहिँ हरेक वर्ष फेब्रुअरीमा फर्म खुल्ने गर्दछ। र चाहिने कागजपत्रहरूको लिस्टहरू चाहिँ सधैँ एप्लिकेसन गाइडलाइनहरू भनेर त्यहाँनिर लिस्ट गरिदिएको हुन्छ र त्यो गाइडलाइन चाहिँ हामीले स्टडी इन कोरियाको वेबसाइटमा गएर चाहिँ डाउनलोड गर्न सक्छौँ। त्यही त दिव्याजी, यसमा अब नेपालमा कति साथीहरूलाई यो स्कलरसिपको बारेमा थाहै छैन कि, उनीहरूलाई थाहा भइदिएको भए हामीले पनि एप्लिकेसन भर्थ्यौँ भन्ने पनि हुनसक्छ मनमा होइन। यो कुरा खासमा कसरी थाहा नभएको साथीहरूलाई हामीले यस विषयमा जानकारी दिनको लागि भनेर यसरी कुरा पनि गर्दैछौँ, यसको लागि कुन संस्थासँग हेर्ने, कुन साइटतिर जाने, कसरी थाहा पाउने, कहाँबाट कसरी खुल्दैछ, कुन टाइममा खुल्दैछ भनेर थाहा पाउने, त्यसको बारेमा भनिदिनु न तपाईँ।
हजुर अब यो यो थाप यो जानकारीको कुरा चाहिँ यो अहिलेको चोटिलाई हेर्दा पनि होइन तिनवटा सिट चाहिँ नेपालको लागि खाली गएको छ क्या अब धेरैजनालाई थाहा भएन नि त अनि अब मैले भन्दा अगाडि पनि धेरैजनाले पाउनु भएको थियो नेपालबाट है तर उहाँहरूले कहिले पनि भिडियो बनाउनु भएन मैले भिडियो बनाएँ होइन अनि अब भिडियो बनाएर अब धेरैजनालाई थाहा भयो यो साल अब अर्को साल अझै धेरैजनालाई थाहा होला होइन अब हजुरको च्यानलबाट पनि अहिले धेरैजनालाई थाहा हुन्छ होइन अनि त्यसपछि अब धेरैजनालाई यो जानकारी थाहा हुँदैछ अनि अब सुरु अब यसको अथेन्टिक जानकारी पाउने सोर्स भनेको चाहिँ जहिले पनि www.studyinkorea.go.kr भनेर यो चाहिँ अफिसियल वेबसाइट हो एनआइआइडीको त्यहाँनिर जहिले पनि अफिसियल इन्फर्मेसनहरू चाहिँ त्यहीँनिर हुन्छ अब कहिले एप्लिकेसन खुल्छ को को सेलेक्ट भए अनि अब अर्को राउन्डमा सेलेक्ट गर्नको लागि के अरू एक्स्ट्रा डकुमेन्टहरू सब्मिट गर्नुपर्छ भनेर यो सब कुराको डिटेल चाहिँ जहिले पनि त्यही स्टडी इन कोरिया वेबसाइटमै हुने गर्दछ होइन अनि कि त अब हामीले हाम्रो देशमा रहेको कोरियन एम्बेसीमा फोन गरेर पनि जानकारी लिन सक्छौँ र त्यहाँ पनि अब हामीले यदि फोन गरेर सोध्यौँ भने उहाँहरूले एकदम मजाले बुझाइदिनुहुन्छ क्या अब हामीलाई कस्तो कस्तो डकुमेन्टहरू चाहिन्छ यो पछिको स्टेप के हो भनेर हामीले नबुझेको खण्डमा उहाँहरूलाई एम्बेसीमा रहनु भएकोहरूलाई फोन गऱ्यो भने हामीले नेपालीमै बोलेर जानकारी लिएर पनि अब जानकारी लिन सक्छौँ अथवा अब हामीले आफूले पढ्न चाहेको युनिभर्सिटीमा इमेलहरू गर्दाखेरि त्यहाँ अब यदि सिटहरू खाली छ प्रोफेसरहरू तपाईँहरूलाई लिन रेडी हुनुहुन्छ भने त्यसरी त्यो बाटोबाट पनि तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ अनि यसमा चाहिँ जस्तै को को साथीहरूले भर्न सक्ने त्यस्तो क्राइटेरियाहरू के छ दिव्याजी यसमा थोरै भनिदिनुहोस् हजुर क्राइटेरिया चाहिँ अब ब्याचलर्स डिग्रीको लागि एप्लाई गर्ने हो भने चाहिँ 25 वर्ष नागरिक हुनु हुँदैन अनि जुन देशमा जन्मेको हो त्यो देशको सिटिजनसिप चाहिँ उहाँहरूसँग हुनपर्छ अनि प्लस अब मास्टर्स डिग्रीलाई एप्लाई मास्टर्स अथवा पिएचडी डिग्री अथवा रिसर्च प्रोग्रामलाई एप्लाई गर्ने हो भने चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ र मास्टर्स डिग्रीलाई एप्लाई गर्ने हो भने ब्याचलर्स डिग्रीको सर्टिफिकेट आफूसँग हुनपर्छ पिएचडीलाई गर्ने हो भने मास्टर्सको सर्टिफिकेट हुनपर्छ भन्नुको मतलब जुन डिग्रीमा एप्लाई गर्ने हो त्योभन्दा तलको लेभलको सर्टिफिकेट चाहिँ त्यो एप्लिकेन्टको हातमा हुनपर्छ र अरू पनि एप्लिकेसन गाइडलाइनमा धेरै डकुमेन्टहरू भनेका छन् होइन त्यो डकुमेन्टहरूको लिस्ट चाहिँ अब स्टडी इन कोरिया वेबसाइटमा पनि छ अनि एक एक गरी त्यो डकुमेन्टहरू कहाँ कहाँ कसरी के गरी म्यानेज गर्ने भनेर चाहिँ मैले एउटा छुट्टै भिडियो पनि बनाएर राखेको छु होइन 20+ वटा डकुमेन्टहरू चाहिन्छ त्यही भएर त्यसको डिटेल त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँहरूले अनि साथै अब डकुमेन्टहरू चाहिँ नोटराइज पनि गर्नपर्ने हुन्छ होइन एकाडेमिक सर्टिफिकेटहरूलाई त्यो चाहिँ अब नियरेस्ट नोटरी पब्लिकमा गर्न सकिन्छ साथसाथै अब एप्लाई गर्ने बेलामा प्यारेन्ट्सहरूको सिटिजनसिप पनि चाहिन्छ है त्यो चाहिँ अब तपाईँहरू त्यो देशमा जन्मेको हो अनि अब रिलेसन विथ प्यारेन्ट्स भनेर देखाउनको लागि त्यो सर्टिफिकेटहरू पनि चाहिने गर्दछ र अब एकाडेमिक सर्टिफिकेटहरू त भइहाल्यो अनि एक्स्ट्रा अब केही अब वर्क एक्सपिरियन्स अनि अब त्यो आफ्नो मेजरसँग सम्बन्धित केही काम गरेको छ अथवा कोरियासँग सम्बन्धित अब एक्सचेन्ज प्रोग्रामहरूमा भाग लिएको छ अथवा कोरियन ल्याङ्ग्वेजको प्रोफिसियन्सी अलरेडी छ भने चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ प्लस पोइन्ट हुन्छ र अब कुनै कुनै युनिभर्सिटीहरूलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको सर्टिफिकेटहरू पनि चाहिन सक्छ त्यो खण्डमा यदि तपाईँहरूसँग अलरेडी इङ्ग्लिस ल्याङ्ग्वेजको स्किल अथवा इङ्ग्लिस सर्टिफिकेट आयल्स अर टोफेलहरू छ भने चाहिँ त्यो पनि तपाईँहरूको लागि प्लस पोइन्ट हुने गर्दछ अनि यसमा साधारणतया धेरै साथीहरूले फर्म भर्नु पनि हुन्छ होला तर सबैको त फर्महरू मिल्दैन होइन कतिको एप्लिकेसनहरू रिजेक्टेड हुन्छ उनीहरूको कोटा अनुसार पनि हुने गयो जस्तै अब गएको वर्ष 3 वटा कोटा जति खाली गयो भनेर भन्नुभयो तपाईँले होइन त्यो भनेको त हाम्रो नेपालीहरूको लागि एउटा दुःखद कुरा हो त्यस्तो त्योमा 3 वटा कोटामा साथीहरू आएर पढ्न पाउनुहुन्थ्यो फ्रीमा होइन अनि यसमा के रहेछ खासमा ध्यान दिनुपर्ने कुराहरू एप्लिकेसन फर्म भर्दाखेरि मान्छेले मिस्टेक गर्ने कुराहरू त्यस्तो केही छ हजुर त्यो एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ अब फर्ममा त खासै फरक नपर्ला होइन आफ्नो बारेमा लेख्ने हो सबैजनाले लेख्नुहुन्छ अनि त्यो डकुमेन्टहरू बुझाउने बेलामा चाहिँ धेरैजनाहरूले गल्ती गर्नुहुन्छ क्या अब त्यहाँनिर गाइडलाइनमा जस्तो खालको डकुमेन्ट भनेको छ जसरी बुझाउ भनेको छ त्यसरी नै बुझाउनुपर्छ क्या अनि यहाँ कोरियनहरू चाहिँ अब त्यस्तो डकुमेन्टको कुरामा चाहिँ एकदम धेरै स्ट्रिक्ट हुन्छन् अनि उनीहरूले भनेको डकुमेन्टहरू उनीहरूलाई अब त्यो रियल लागेन फेक लाग्यो भने उनीहरूले त्यसलाई रिजेक्ट गरिदिन्छन् अनि कतिजना भाइ बहिनीहरूले मलाई सोधिरहनु भएको हुन्थ्यो कि अब रिकमेन्डेसन लेटर आफै लेख्दा हुन्छ आफैले साइन गर्दा हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ अब यस्तो रिकमेन्डेसन लेटर जस्तो कुरा अब त्यो रिकमेन्डर अथवा अब त्यो अथेन्टिक अब आफूलाई पढाएको इन्स्टिट्युसन अथवा आफूले वर्क एक्सपिरियन्स रियलवाला वर्क एक्सपिरियन्स गरेको इन्स्टिट्युसनबाट चाहिँ ल्याउन सक्यो भने बल्ल त्यो चाहिँ रियलवाला हुन्छ नत्र उनीहरूलाई यदि फेक लाग्यो भने अनि त्यो मान्छेलाई रिजेक्ट गरिदिन्छ त्यही भएर अब सेलेक्सन गर्ने मेजर क्राइटेरिया भनेको चाहिँ हाम्रो आफ्नो डकुमेन्ट्सहरू हो र त्यो डकुमेन्टहरू चाहिँ हामीले सकेसम्म उनीहरूले भनेको जति चाहिँ सबै सब्मिट गर्नुपर्छ
डकुमेन्टहरुमा चाहिँ एकदम धेरै सीरियस हुनुपर्छ अनि प्लस अब एउटा मोटिभेसन लेटर भन्ने हुन्छ है त्यो लेटरमा चाहिँ हामीले आफ्नो कथा लेख्नुपर्छ र त्यो कथा चाहिँ हामीले सिनियरहरुको सार्ने हैन आफ्नो आफ्नो युनिक कथाहरु चाहिँ त्यसमा लेखेर अनि उनीहरुलाई चाहिँ इम्प्रेस गर्न सक्नुपर्छ हैन त्यसो गर्न सक्यो भने चाहिँ सिलेक्सन हुन्छ अब त्यस्तो इम्प्रेस गर्न सकिएन भने चाहिँ अब सिलेक्ट भइन्न हुन्छ ओके दिव्याजी यो त भयो हामी कसरी आउन सक्छौँ र हामीले क्वालिफिकेसनहरू के चाहिन्छ भन्ने कुराहरू भयो अब तपाईँ यहाँ आइसकेपछि कोरियामा आइसकेपछि वातावरण कस्तो छ उनीहरूले कस्तो किसिमको सुविधाहरू दिइरहेको छ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यसको बारेमा थोरै भनिदिनुहोस् न सुविधाहरूको कुरा गर्नुपर्दा अब एप्लिकेसन फर्म भर्दै हामीलाई यो यो सुविधा पाउँछौँ भनेर थाहा भइसकेको हुन्छ नि त अनि त्यो सुविधाहरू चाहिँ उनीहरूले जे जे भनेको छ त्यो सबै नै प्रदान गर्ने गर्दछन् अनि आउने बित्तिकै अब उनीहरूले नै हामीलाई सबै कुराको गाइड गरिदिन्छन् अब ब्याङ्कमा खाता खोल्नेदेखि लिएर होइन इन्सुरेन्सहरूको लागि के गरेर फर्म भर्नुपर्छ त्यसको लागि पनि उनीहरूले नै गाइड गरिदिन्छन् अनि अब एटिएम कार्डहरू बनाउनु पर्ने हुन्छ त्यसको लागि गाइड गरिदिन्छन् अनि अब हाम्रो भिसाको लागि एलियन कार्ड बनाउनु पर्ने हुन्छ होइन त्यसको लागि चाहिँ अब हामीले जस्ट उनीहरूलाई डकुमेन्ट दिए पुग्छ क्या सबै प्रोसेसिङ उनीहरूले नै गर्छन् त्यसको हामीलाई केही पनि फी लाग्दैन होइन यहाँ चाहिँ उनीहरूले अब हामीलाई अनि सबैजना एकैचोटि आएको हुँदैन नि त भिन्न भिन्न देशबाट आएको हुन्छन् अनि अब त्यो को को सँगसँगै आएको छ उनीहरूलाई ग्रुप ग्रुप बनाइदिएर सबैको काम चाहिँ उनीहरूले नै सबै गरिदिन्छन् हामीले चाहिँ अब जस्ट यहाँ बसेर पढ्ने मात्रै काम हुन्छ अरू एक्स्ट्रा प्रेसर चाहिँ हाम्रो लागि केही पनि हुँदैन हजुर यो हाम्रो कतिसम्म पछिसम्म पढिन्छ हामी पछि गएर भविष्यको लागि हामी के किसिमको प्लानहरू गर्न सक्छौँ त्यसको के छ बेनिफिटहरू त्यस्तो बारेमा केही जानकारी छ तपाईँलाई पछि गएर हजुर के गरी अब हामी केजिएसपीमा पढिरहेछौँ अनि युनिभर्सिटीमा सपोज मास्टर्स गरिरहेछौँ होइन अनि त्यही युनिभर्सिटीमा चाहिँ अब पिएचडीको लागि भ्याकेन्सीहरू छ भने त्यसैमा कन्टिन्यू गरेर गर्न पनि सक्यौँ अथवा अब अरू अब्रोड स्टडिजहरूको लागि पनि यहाँ पढिसकेपछि बाटो खुल्छ जस्तो लाग्छ मलाई है अब मेरो पनि धेरै सिनियरहरू यहाँ पढेर अनि अब युएस अब युरोपहरूतिर जानुभएको धेरैजना हुनुहुन्छ त्यसैले गर्दाखेरि चाहिँ अब यहाँ पढिसकेपछि यहीँ मास्टर्स अथवा पिएचडी अथवा रिसर्च प्रोग्राम यहीँ कन्टिन्यू गर्छु भन्दा पनि नपाइने भन्ने हुँदैन होइन धेरै अपर्च्युनिटीहरू छन् प्रोफेसर स्कलरसिपहरू हुन्छन् अनि अब अरू कन्ट्रीमा गएर गर्छु भन्दा पनि यसले बाटो चाहिँ खुलेको नै हुन्छ थ्याङ्क यू सो मच दिव्याजी त्यस्तो केही छुट्यो दिव्याजी अझै इम्पोर्टेन्ट कुराहरू केही त्यो नोटिसहरू केही छुट्यो अब चाहिँ होइन सेप्टेम्बरमा एप्लिकेसन खुल्दैछ अन्डर ग्रेजुएट डिग्रीको अनि त्यसको लागि एप्लाई गर्न चाहने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ तयारी सुरु गर्ने बेला भइसक्यो आफ्नो मोटिभेसन लेटरहरू लेख्न सुरु गर्ने अनि अब सबै डकुमेन्टहरू अब एपोस्टाइल गर्ने यस्तोहरू कामहरू चाहिँ अब सुरु गर्ने नोटराइज गर्नुपर्ने हुन्छ कुनै डकुमेन्टहरू होइन त्यो लिस्टमा हेरेर त्यो सुरु गर्ने अनि त्यसपछि अब रिकमेन्डरहरूलाई पनि लेटर लेखिदिनु भन्ने कोरोनाको टाइम छ सबैजना आफ्नो घर घरतिर पुग्नु भएको होला होइन अब भनेकै समयमा उहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नुहुन्न त्यही भएर चाहिँ अब हामीले अहिले नै सुरु गरिहाल्ने हजुर त्यही त हामीले कुरा गऱ्यौँ तपाईँले यस्तो मजाले जानकारी दिनुभयो अब हाम्रो यस कुराकानीबाट कति पनि जति पनि हामीलाई कोटा नेपालको लागि छुट्याएको हुन्छ त्यो कोटाहरू चाहिँ खेर नजाओस् साथीहरू सबैले एप्लिकेसन फर्महरू भर्नुहोस् हाम्रो साथीहरूलाई शुभकामना पनि छ र उहाँहरूलाई भर्नको लागि आग्रह पनि गर्न चाहन्छु त्यसै गरेर हाम्रो दिव्या भट्टजी तपाईँले धेरै राम्रो काम गर्नुभएको छ आफू पढि पनि राख्नु भएको छ यसरी भिडियो बनाउनुहुन्छ फुर्सदको बेलामा साथीहरूलाई जानकारी दिनुभएको छ धेरै सहयोग मिलेको छ मैले पनि यसरी तपाईँबाट धेरै कुरा सिक्ने मौका पाएँ अब हाम्रो दिव्या भट्टजीलाई साथीहरूले जोडिन पर्दाखेरि केही मेसेज गर्न पर्दाखेरि कुन कुन छ वेहरू त्यसको बारेमा थोरै भनिदिनुहोस् न तपाईँको मलाई युट्युबमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ है मेरो भिडियोहरूमा मैले धेरैवटा लगभग 20-21 भिडियो छ है यो स्कलरसिपको बारेमा अनि त्यसपछि इन्स्टाग्राममा पनि मेसेज छोड्न सक्नुहुन्छ म रिप्लाई गर्ने कोसिस गर्नेछु धेरैजनाको मैले रिप्लाई गरिसकेको छु अनि हाम्रो फेसबुकमा पनि ग्रुप रहेको छ स्कलरसिप सम्बन्धी डिस्कसनको लागि त्यता पनि जोडिन सक्नुहुन्छ हुन्छ थ्याङ्क यू सो मच दिव्याजी एकदमै खुसी लाग्यो आज समय मिलाइदिनु भयो हामीले यसरी कुरा गर्ने मौका पायौँ हामी यसरी जोडियौँ र साथीभाइलाई जानकारी दिने पनि अवसर मिल्यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको कोरियामा अध्ययनशीलमा जुन हुन्छ तपाईँको समय त्यो एकदमै राम्रोसँग बितोस् तपाईँलाई आगामी भविष्यको लागि धेरै धेरै शुभकामना हजुरलाई पनि एकदम धेरै धन्यवाद मलाई आफ्ना अनुभवहरू राख्ने मौका दिनु भएकोमा आशा छ मैले साटेका अनुभवहरूले चाहिँ भोलि कसैले स्कलरसिप पाएर होइन सेलेक्ट भएर कोरिया आउन सफल हुनुहोस् यही शुभकामना दिन चाहन्छु धन्यवाद हुन्छ नमस्ते धन्यवाद नमस्ते